जमिक है पहिला पहिला यस्तो यस्तो लगेर बहुत खेल्थ्यो कि बनिसकेको अवस्था यति धेरै बन्यो होइन टुपुक टुपुक हाल्न पर्ने रहेछ हाम्रो त रेडी भइसकेको छ अब हामी खाने चक्कु यो पिँडालु के भाइ खानु थाल्छ झगडा देख्न पाइयो आज गेममा गेम अगाडि नै झगडा पर्ला जस्तो भएको थियो गाइज वेलकम ब्याक टु माई न्यू भिडियो तपाईँहरूलाई सन्चै होला भन्ने आशा गरेको छु र हाम्रो म पनि सन्चै छु आज देख्न सक्नुहुन्छ यहाँनिर कति धेरै शीत भनौँ के भनौँ होइन हाम्रो आँगन हरियो भइगयो होइन आँगनमा यस्तो सेतो परेको छ र सर्वप्रथम सबैलाई ह्याप्पी सङ्क्रान्ति आज सङ्क्रान्तिको दिन यहाँनिर पानी खतरा जमिएको रहेछ कि म देखाउन जाँदैछु होइन हाम्रो यहाँनिर पानी लगाएको थियो क्या यहाँनिर जमेको रहेछ क्या मैले नि खासै याद गरेको छैन है हाम्रोतिर फ्रिज चाहिँदैन मजाले जम्छ हो अझै यो हाँसहरूले आएर उयो हाँसहरू आएर फुटाइदिसेछ यो हो नि त कति चिसो हाम्रोतिर जमेको ठाटो भनौँ कि बरफ भनौँ कि के भनौँ होइन त्यही हो यस्तो जम्छ कि हाम्रोतिर कति डिग्री सेल्सियस जान्छ म भिडियो बनाउँदा ऊ गरेको थिएँ माथि म हालिदिन्छु हेर्नु 4 डिग्री सेल्सियस अहिले घाम लागेपछि 4 डिग्री सेल्सियस छ झन् यो घाम नलाग्दाखेरि बेलुका त -1 -2 जान्छ त्यही कारणले गर्दा जम्छ यहाँनिर नि अरू नि जम्या छ हाइट ल पुरै पानी मुनि छ र हाम्रो यहाँ जमेको पुरै कत्रो ठुलो जमेको रहेछ त्यहाँ आज धेरै बाक्लो जमेको रहेछ भर्खरै घाम लाग्न लाग्यो भर्खरै घाम म त भर्खरै उठेको होइन घाम भर्खरै लाग यहाँनिर पुरै जमेको है सो पुरै धेरै ठुलो छ धेरै मोटो त जमेर रहन्छ यति त मोटो पहिला पहिला यस्तो यस्तो लगेर बहुत खेल्थ्यो कि यहाँ राखौँ कति धेरै जमेको रहेछ यो पानी जमेर यस्तो भएको हौ जम्छ हाम्रोतिर मैले निकालेर सबै यहाँ राखिसकेँ यहाँनिर राखिसकेँ मैले फुटाउनु पनि फुटाइसकेँ मजाले ओ सिसा फुटेको जस्तो आवाज आउने क्या यहाँनिर मजा नि लिइसकेँ आज बाक्लो परेको रहेछ क्या यहाँ यस्तो धेरै बाक्लो परेको रहेछ हाम्रो पालुङमा यस्तै हुन्छ अझ यो पाल खासै त्यस्तो भएको जस्तो लागेन होइन यस्तो जम्थ्यो यो पाल त्यति धेरै जम्ने जस्तो लागेको छैन र हात यस्तो भइरहेछ नि यो महसुसै भएको होइन कि यस्तो होइन महसुसै भएको छैन कि चिसोले गर्दाखेरि र यो भिडियो बनाउनु त्यस्तो के हो भन्दा तपाईँहरूलाई देखाउनु थियो हाम्रो ठाउँ गाउँ यस्तो हुन्छ भनेर अझै हिउँ पर्ने टाइम हुन लाग्यो होइन अनि त्यही कारणले गर्दाखेरि होला बाक्लो जमेको अरू दिन त्यस्तो धेरै बाक्लो जमेको थाहा थिएन आज धेरै त बाक्लो जमेको रहेछ र हाम्रोतिर हिउँ नि पर्छ होइन शान्तिमा क्लिपहरू सर्चमा नि हाल्छु अब यो पाल पऱ्यो भने हामी जान्छौँ र ब्लग बनाउँछौँ र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला यस्तै भिडियोहरू हेर्नुको लागि फ्युचर भिडियोहरू हेर्नुको लागि र आज सङ्क्रान्तिको दिन आज हामी खानासाना बनाउँछौँ के बनाउनु पर्ने हो होइन चाहिँ रेडिमेड किनेर ल्याउनु भएको छ मम्मीले के बनाउनु पर्ने हो खानासाना बनाउँछौँ होइन खान्छौँ अनि हामी आज गेम हेर्न जान्छौँ ल गेम चलिरहेको छ थाहा वर्ल्ड कप मैले अस्ति लाइभ गरेको थिएँ आज नि हामी लाइभ बस्छौँ सङ्क्रान्तिको लागि हाम्रो माछा नि आएर झुन्डिसिया छ हिजै झुन्डिएको होइन हिजो चाहिँ मैले भिडियो बनाएन त्यही भएर आज देख्नुहुँदैछ तपाईँहरूलाई उठ्ने बित्तिकै चिया खानु पऱ्यो नि त भाइले चाहिँ चिया बनाउँदैछ चिया खाउँ अनि त्यसपछि हामी सङ्क्रान्तिको लागि के बनाउनु पर्ने हो सबै बनाउन
बनाउन थाल्छौँ। बासी भाँडामा चाहिँ बनाउनु हुँदैन रे, बासी भाँडामा बनाउनु किन नहुने भने हामी आज चढाउनु पर्ने हुन्छ जे जे बनाउँछौँ, त्यही कारणले गर्दाखेरि चाहिँ अब यो जति पनि भाँडाहरू छ हामी धुन्छौँ अनि बनाउँछौँ। हाम्रो भाइ मास्टर सेफ नेपाल हो नि, हाम्रो भाइ मास्टर सेफ नेपाल हो यसलाई, त्यही भएर अब हामी दुईजना चियासिया खाउँ होइन, अनि त्यसपछि हामी काम सुरु गर्छौँ। पहिला चिया खाउँ, ब्रेकफास्ट गरौँ, फ्रेस पनि भएको छैन। यो फुरौलाको लागि रेडी गरिसक्यो हामीले, अनि यो सिनहरू सखरखन्डा तरुल के उसिन्नु पर्ने उसिन्यो, अब उसिनौ अनि यो के अरे फुरौला नि बनाऊ, फुरौला नि बनाऊ। हामीले चाहिँ अब यो उसिनिसकेको छौँ, अब यो सखरखन्डा छ हाम्रो, यो यसलाई भन्छ तरुल, त्यसपछि यो हाम्रो पिँडालु है, पिँडालु आलु खाएर पेडाको धाक भन्ने जस्तरी नै आज हामी चाहिँ आलु होइन पेडा खान लगाएर छौँ पिँडालु। फुरौला बनाउनेको तयारी गर्दैछौँ, यहाँ तेल हामीले हालिसकेको छौँ, यो तेल चाहिँ रहेको छ सोयाबिन सनफ्लावर होइन सोयाबिन भन्छ सनफ्लावर छ होइन, अब यसलाई चाहिँ हामी ढक्कन बन्द गरेर होइन अब चाहिँ बनाउन लागेको, तेल पनि अत्याधिक मात्रामा चाहिँ तातिसकेको छ। अब हाम्रो यहाँ फ्लोराको लागि कहाँ छ हाम्रो मालसामान यहाँ रहेछ ल, अब यसलाई चाहिँ यस्तो गर्ने हेर्नु है, एकदम मुछिसक्यो केटोले बवाल बनाइसक्यो, तेल तातोस् अनि त्यसपछि हामी फुरौला बनाउँछौँ। फुलौरो बनाउनु तयार भइसकेको छ, हाम्रो दाइले चाहिँ चार पाँचवटा चाहिँ फ्राई गर्न राखिसकेको छ है, अब हेर्नुहोस् कस्तो छ यसको रूप रङ्ग, तर खासै रूप चाहिँ राम्रो लाग्यो ठिक छैन, तर फुलौरो हुने नै यस्तै रूप हो, योभन्दा बढी त केही छैन, हामीले केमिकल सेमिकल युज गरेको छैन, कलर युज गरेको छैन, तर कलर एकदम राम्रो देखिएको छ ल, एकदम सुहाएको छ, एकदम सुहाएको छ। हाम्रो बनिसकेको अवस्था यति धेरै बन्यो होइन, हामी चाहिँ टुपुक टुपुक हाल्न पर्ने रहेछ, हामीले फर्स्टमा हाल्दा चाहिँ अलिक उभा थियो, अब रेडी भइसक्यो सिद्धिसक्यो हाम्रो हाम्रो दिदीहरू, दिदी दिदीसँग भिडियो कल गर्दै ल, अब हामी चाहिँ होइन नि यार, अब हाम्रो चाहिँ बनिसकेको छ, कहाँ पुगे त ल देखाइदिउँ न कस्तो भयो, सेतै भएको छ नरम थियो त यार, के भएको छ साह्रो असे लगाएपछि अनि सार्नु हुँदैन, यसो चाहिँ हामीले बेसार नुन जिरा के पनि हालेको छ, तरिका हुन्छ बनाउने आफ्नो हुन्छ तरिका, तर हामीले चाहिँ यसरी बनायो, अब कसले कसरी बनाउँछ, प्याज हाल्यो, खोर्सानी हाल्यो, नुन हाल्यो, अदुवा लसुन लौ, त्यही हो के अरे हाम्रो भाइ हो सेफ, भाइले के हाले पनि होइन ठिकै छ, अब अरू पनि बन्दैछ, बनेपछि अनि हामी खान्छौँ अनि हामी गेम हेर्न जान्छ। आज रेडी बनाइसक्यो यो चम्सु पालुङ, यो गेडागुडी र के भन्छ मम गेडागुडी र तरुल, अनि यो तिलको लड्डु, तिलको लड्डु, यो बवाल भएछ क्या र चाकु, मासु अनि यो अनि चुरा, हामी चुरासँग खानु लगाएको स्प्राइट पनि लिएर सकेको छौँ, अरूले के खानुहुन्छ थाहा भएन, हामीलाई चाहिँ लगाइसकेको छ, हामी अब भित्र बसेर खान्छौँ, हाम्रो त रेडी भइसकेको छ, अब हामी खाने चक्कु यो पिँडालु के भाइ खान थालिसक्यो, राजनी छ सन्देश हामी अनि प्लस यो कोक है फेरि अरू चाहिँ होइन हाम्रो यहाँ मकै छोडा केटाहरू आइसके, अब हामी फुटबल खेल्न जानु लागेको, म खेल्न नै जानु लाग्यो हेर्न जानु लाग हुन चाहिँ एक्चुलीमा, अब हामी चेन्ज गरौँ कपडा, हामीले खाजा साजा खाए सबै खाइसके, अब चेन्ज गरौँ अनि त्यसपछि भेट्नेछौँ फेरि, हामी रेडी भइसक्यो, हामी रेडी भएर अब निस्केको, केटाहरू अगाडि छन्, मसँग छन् भुराहरू पनि छन् दुई तिनजना अनि केटाहरू तिनजना, म एक्लो चारजना, अब हामी चौरको लागि निस्केको, चौरै गएर भेट्ने, हाम्रो भाइ पृथ्वीनारायण शाहको बहुत बडा फ्यान, त्यही भएर ए हामी एक हौँ भनेर घाउ भएर है फेरि शिखरको गेम यो पछिको गेम हो, हामी आइसक्यो केटाहरू यहाँ बसेर हेरेर खान, यहाँ बसेर हेरेर खान, हामी आइपुगिसक्यौँ, नेक्स्ट गेम चाहिँ हामी लाइभ गर्छौँ, पहिलो कहाँ गेम सिद्धिसकेको छ, सेकेन्ड गेम हाम्रो शिखर क्लब र हाम्रो यहाँ आयोजक बिच हुन्छ, त्यो चाहिँ हामी लाइभ गर्छौँ होइन,
त्यही भएर मान्छेहरू थुप्रो छ, मान्छेहरू धेरै छ, सङ्क्रान्ति नै भएर होला सायद. अब जाउँ, हामी लाइभ गर्छौँ. तपाईँले हेर्नु भएको छैन भने होइन लाइभमा हेर्न सक्नुहुन्छ गेम र यताहरू छन्. वार्म अप हुँदैछ यार यता. के कारणले गर्दाखेरि हो गेम हाम्रो यहाँ स्टार्ट भएको छैन, हामी लाइभमा बस्नु लगेको थियौँ. सबैजना ऊ भइसक्यो यहाँनिर, के कारणले हो कुनै, यहाँनिर मान्छे यत्तिकै छ. अब गेम सुरु भयो भने भयो, अब भएन भने हामी जान्छौँ. ओहो, यहाँनिर चुप लाग्न, यहाँनिर झगडा परे जस्तो छ स्थिति, त्यही भएर हामी हेर्न जाँदैछौँ. ल सुमन दाइलाई हामी क्या झगडा देख्न पाइयो आज गेममा. गेम अगाडि नै झगडा पर्ला जस्तो भएको थियो. आज फुटबल नि हेर्न पाइयो, हल्का झगडा नि हेर्न पाइयो, केटाहरू मक्ख पर्ला. र आजको भिडियोमा चाहिँ यति नै. भिडियो आज कस्तो लाग्यो होइन कमेन्ट गर्नुहोला, र हामी नेक्स्ट भिडियोमा भेट्नेछु. त्यो दिन जेलसम्मको लागि बाई बाई.